एब्जेक्टमा अनि अगाडि अनिल र परु अब चाहिँ हामी पेट्रोल हाल्छौँ है सुन लागिसक्यो म काठमाडौँ जाने अरे दाइ पनि है के नाम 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 यस काम चाहिँ ट्रक यता चाहिँ थकै लाग्यो अवस्था होइन त गाइज परु बिग्री थियो गर्मी थियो र ब्लग चाहिँ यहीँ एन्ड गरिदिउँ हामी काठमाडौँ आइसक्यौँ भोलि कतै गयौँ भने सो गुड मर्निङ गाइज अहिले चाहिँ 5:30 भएको छ बिहानको अनि लास्ट जाडो छ है अस्तिनिर लाग्छ है बिहान चाहिँ उठ्ने जाडो लाग्छ अनि हामी चाहिँ आज काठमाडौँ जान लाग्यो है थोरै काम छ काठमाडौँ अनि काठमाडौँको काम चाहिँ फेरि बुटो लाउँछौँ सो हो हामी एकछिनमा भेटौँ है त हेलो एन्ड वाट्सअप एभ्रीबडी वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजनालाई गुड मर्निङ म अगाडिको बाइकमा छन् अनिल परु अनि पछाडि आउँदै हुनुहुन्छ हाम्रो नारायण दाई अनि अमित एब्जेक्टमा अनि अगाडि अनिल र परु आरटिआर 200 अनि म छु एनएस 200 तिनीहरू दुईजना छन् पछाडि पनि दुईजना छन् म चाहिँ अहिले दुम्कियासम्म मात्र सिङ्गल हो त्यहाँदेखि चाहिँ मैले बहिनीलाई पिकअप गर्न छ अनि बहिनीलाई लिएर जान छ है सो हामी हिँड्दा हिँड्दा 7 बजे चके हेलो अमितजी के छ खबर बुम नारायण दाई ल राइट सेफ पेट्रोल हालेपछि जानुपर्छ अब चाहिँ हामी पेट्रोल हाल्छौँ है पेट्रोलै छैन एक लाइन छ पेट्रोल पनि 135 छ यार गाह्रो छ अब घाम लाग्न सुरु भएछ है हो घामको रेन्ज देखे छ अब चट्ट घाम उदाउँछ अनि ठिक हुन्छ राइड हान्न बब्बल मजा आउँछ बब्बल अहिले चाहिँ हामी सुन लागिसक्यौँ है गाइज सुन लागिसक्यौँ अब त्यसपछि बर्गर त्यसपछि दुम्कीवास अनि बहिनीलाई लिएर हामी जान्छौँ फेरि दाउनेको धुलो देख्दा अलि अलि रिस उठेछ है त्यहाँको धुलो सम्झिँदा अब हेरौँ के हुन्छ हाम्रो कृष्ण भगवान् हुनुहुन्छ यहाँ चिटिक्क परेर सय हामीसँग चाहिँ एकजना दाई जोइन गर्नुभएको छ यहीँ हाइवेदेखि है डुकमा हुनुहुन्छ डुक 200 काठमाडौँ जाने अरे दाई पनि कता घुमेर आएको भन्नुभएको थियो हजुरको नाम हजुर है के नाम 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 के नाम ए विजय मेरो विवेक ए विवेक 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 हजुर हुन्छ म चाहिँ अहिले बर्गाट कटै दाउन्नेको उकालो लाग्दैछु अहिले है अनि दाउन्नेको उकालो लाग्दैछु केटाहरूलाई रोक्न पऱ्यो यति माथि गएर अनि हल्का रेस्ट पनि लिन पऱ्यो अगाडि धुलो देख्न सक्नुहुन्छ गाडी भिड हुनुको कारण चाहिँ यो भएर काठमाडौँ बुलेट एच गाडी बिग्रे रहेछ त्यही भएर गाडी जाम भएर रहेछ छिटो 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 यति सानोमा मेला यो बोटिङ पनि हो ए बा पुल नि बनाएर रहेछ ए यो स्टेज भरै कति सानो हो हाम्रो बुटलको जस्तो हुनुपर्छ कि मेला त कहाँ हो बाघ लेखाएको कता उयो घुम्टे सोकाइ हाम्रो पछाडि चाहिँ अहिले बहिनी छिन् है अनि केटाहरू चाहिँ चट्ट अगाडि छन् सो अब चाहिँ हामी यहाँ खाजा खान्छौँ है
डेन्जर भोक लाग्यो आइट 3 hours later. सो गाइज हामी चाहिँ नास्ता खाएर हिँडिसकेँ मैले है अनि अरुण खोला कटेर यो ओ अगाडि हात्तिएर हामी पस्दैनौँ बाटो चाहिँ अहिले दामी बनाएरैछ यताको अब छिटै नारायणघाट पुगिन्छ दामी सही हो सही हो पहिला त यति खाल्टो थियो नि बा धुलो उडेर 10:50 भइसकेछ हामी घरदेखि हिँड्दा 7 बजे थियो 8, 9, 10 3:50 लागेछ हामीलाई है हामी फेरि बिचमा ब्रेक लिग्यौँ नि त नास्ता खायौँ अनि फोटो खिच्यौँ दाउन्नेमा हल्का हल्का गाडीहरू भिड थियो बाटो त्यही भएर ढिलो भयो हामीलाई अब हामी छिटै जान्छौँ अब हामी खाना चाहिँ हामी मुगलिन गएर खान्छौँ होला सायद है त्यस्तै हो अब एकछिन अलि पर गएपछि भेटौँला सो गाइज हामी चाहिँ अहिले नारायणी पुलमाथि छौँ है यता चाहिँ चितवन नेसनल पार्क यता नारायणी त्यता बोटिङ हुन्छ पोखरा 129 काठमाडौँ लेखेको छैन विराटनगर 388 जनकपुर 238 हो लिएर आउनुहुन्छ यस्तो गर्नु नि त लिएर आउनु हामी त्यहाँ अगाडि रेस्ट गर्छौँ यहीँ के यो बाइक धुने हो यसो तात तातोमा धोइदिनुहुन्छ 12 seconds later. So guys, अहिले हामी छौँ नारायणगढ मुगलिन रोडमा अनि अझै हामीलाई लाग्छ यहाँदेखि 141 किलोमिटर छ काठमाडौँ हामीलाई अझै 141 किलोमिटर राइड गर्न छ अब हामी अगाडि गएर चाहिँ खाना खान्छौँ होला मुगलिन गएपछि अनि दाई चाहिँ उता भरतपुर जानुभएको छ आफ्नो साथीलाई लिन अनि हामी खाना खाँदै गर्छौँ दाई आउनुभयो भने आउनुभयो फोन गर्छु भन्नुभयो आउनु भएन भने हामी जान्छौँ दाई चाहिँ आउनुहुन्छ अनि सो त्यही हो थकै लाग्यो अवस्था होइन त गाइज परु के छ राइड कस्तो भएछ हेर त चार्जै छैन म त भात खाने ठाउँमा चार्ज गर्नु पऱ्यो सो यार इन कुरिन्टार है यहाँदेखि केबुल कार लाग्छ जय मनोकामना केबुल कार हिँडिरहँ त्यो देखिँदैन यहाँदेखि हाम्रो सब्सक्राइबरहरूको ख्याल गरिदिनु होला त्यही हो भन्ने अब तेरो के दुए त अनिलको बरु ठिक छ सो गाइज हामी चाहिँ त्यहाँ खाना खाएर निक्लिसकेँ मैले जस खाना चाहिँ मिठो थियो दाई पनि आइसक्नु भयो दाईले नि खाना खाइसक्नु भयो अनि हामी जाँदैछौँ अब अहिले 147 भएको छ हेरौँ हामी कति बजे पुग्छौँ बाटो चाहिँ बब्बालै छ है यता मुगलिनदेखि यता त
सो यस्तो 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 बाटो हिँड्दा चाहिँ एकदम ख्याल गर्नुपर्छ है गाइज। घुम्टीमा ओ माछा, घुम्टीमा गाडीहरू आएको हुनसक्छ, हामीले देखिन्न, ओभरटेक हानिन्छ, त्यस्तो चाहिँ नगरौँ। आफू क्लियर भएपछि बल्ल जाने हर्न बजाउँदै, हर्न बजाउने जाने। सो यता हाम्रो साइडमा छ त्रिशुली रिभर है, यस्तो मजाले बगेछ। अनि यो बाटोमा चाहिँ के हुन्छ भन्दा धेरै गाडीहरू स्पिडमा हिँड्छ क्या, काठमाडौँ जाने बसहरू, कारहरू, जिपहरू यस्तो यस्तो स्पिडमा हिँड्छ नि, त्यही भएर यो बाटो हिँड्दा चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्छ। स्कुटीमा कुकुर लिएर हिँडे। भादिङ जाने बाटो, यहाँदेखि काठमाडौँ 64 किलोमिटर छ अझै। अघि देखिन्छ बेलुन हो क्या त्यो, हाइड्रोजन ग्यास भरेको हो क्या बेलुन के, बुझ्यौ, त्यही भएर माथि गएको थियो। तारमा अड्के छ क्या, तारमा अड्के छ, म त ग्यास भरेको हो बेलुन उड्यो क्या भनेको, तारमा अड्के रहेछ। माथि के बनाएको र वा बुटोल हुँदा 27-28 डिग्री थियो, गर्मी थियो, अहिले यहाँनिर आएको त हल्का हल्का चिसो चिसो हानेछ। काठमाडौँ हो नि, जाडो भइहाल्छ नि, होइन त गाइज। 12 seconds later लगाएँ, अब चाहिँ यहाँ जाम भएको अवस्था, हामी चाहिँ बिचबिचबाट छिरेर जानुपर्छ। बाइकमा आएको फाइदै यही हो क्या, गाडीमा आएको भए त राति 9 बज्थ्यो हामी पुग्दा। जाम खास जाम चाहिँ के को, सोगाइज अहिले चाहिँ हामी यहाँ थानकोटमा छौँ, ए बाढ भन्ज्याङ काठमाडौँमा छौँ। पछाडि देखेको चाहिँ पुरै काठमाडौँ हो, अनि हाम्रो बाइक चाहिँ यहाँ छ पट्टि। अनि हामीले चाहिँ अनिल र परुलाई कुरेको है, तिमीलाई चाहिँ जाममा अलिक तल परेको थियो नि, हामी बिचबिचबाट घुसाएर आएको थियौँ है, दाई चाहिँ त्यहाँ चिया खान जानुपर्छ। त्यही हो, अब अनिलहरू आएपछि डाइरेक्ट बाइकमा भेटौँ है त। दाई चाहिँ घर जानुभयो है, उहाँ हुनुहुन्छ ऊ, बाई भनिसक्नु भयो, हामी चाहिँ अब चापेल जान्छौँ। यताको नो हो कि के हो थाहै पाइन्न के। सो गाइस ब्याट्री पनि सकिसकेछ है, अब ब्लग चाहिँ यहीँ इन्ड गरिदिउँ, हामी काठमाडौँ आइसक्यौँ, भोलि कतै गयौँ भने भोलि ब्लग गर्छु। अन्टिल नेक्स्ट टाइम, पीस।